ला कस्तो रोको फेरि त जिन्दगी यस्तो बाँझो जस्तो कति रमाइलो। हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। मेरो चाहिँ आज बिहानको सुरुवात कालो चियाबाट भयो। बेबी चाहिँ कति घन्टा सुत्नुहुन्छ नि? बेबी चाहिँ रातिको 11 बजेदेखि बिहान एकैचोटि 8 बजे उठ्छिन् र तर छोरी सुतेको बेलामा बसालेर अनि बाँकी बसेका भिडियोहरू एडिट गरेर चिया खाँदै बिस्कुट खाँदै मैले चाहिँ मेरो बिहानीको समय यसरी बिताएँ। सानोलाई लिएर गएँ। कहाँ जाने सानो? हामी चाहिँ भिटामिन खुवाउन जाँदैछौँ। सानो तपाईँहरूले खुवाउनु भयो त भिटामिन? यस्तो चौबाटोमा चाहिँ मलाई एकदम डर लाग्छ कि बाटो काट्न ओर्नलाई चाहिँ। हजुरहरूलाई डर लाग्छ कि लाग्दैन भन्नु होला है त। फाइनली 5-6 मिनटको हिँडाइपछि चाहिँ हामी भिटामिन खुवाउनको लागि चाहिँ खुवाउने ठाउँमा चाहिँ आइपुग्न लाग्यौँ। किनकि मेरो घरदेखिबाट यो भिटामिन खुवाउने ठाउँ चाहिँ खासै टाढा छैन र हाम्रो चाहिँ भिटामिन हेल्थ पोस्टमा होइन कि हाम्रो मन्दिरमा नै सर्भिस दिनुहुन्छ उहाँहरूले। आज चाहिँ मेरो छोरीको फर्स्ट टाइम भिटामिन खुवाउने फर्स्ट टाइम हो नि त। त्यसैले हेरौँ है त छोरीले कसरी खान्छिन् र उसको रियाक्सन कस्तो हुन्छ, उसलाई चाहिँ भिटामिनको स्वाद कस्तो लाग्छ। बाबा खाने हो नि चक्लेट छोरी। गली थियो राजा गली थियो। कति भयो? 9 मन्त्री लगे के हो तिमीलाई? मिठो छ नकाला नि मिठो त मिठो जुगाको खानु पर्दैन हो बेबीले। जुगाको खानु पर्दैन। 1 वर्ष पुरा भएपछि हामी मात्रै खाने हो जुगाको। ले जाऊ त आमै हेर त ए मान्ने फोन नम्बर भन्नु त होइन। यो काठमाडौँमा चाहिँ कतिको धेरै गर्मी बढेको हो कि अस्ति भर्खरसम्म कति धेरै गर्मी बढेको कि होला यस्तो हुने। खै किन होला मेरो छोरीलाई चाहिँ बाबा भएपछि चाहिँ मम्मी नै चाहिँदैन कि। बाबासँग खेल्ने, बाबाको बाइकमा बाबा अफिसबाट आउने भएपछि उसको रियाक्सन नै अलगै हुन्छ कि। अचम्म लाग्छ मलाई चाहिँ बाबाको चाहिँ प्यारो नै छोरी नै हुन्छ कि र छोरीको प्यारो चाहिँ बाबा नै हुन्छ कि जस्तो लाग्छ कि। आज चाहिँ हामी छोरीको कान छेड्न मिल्छ कि मिल्दैन, सायद छ कि छैन भनेर पशुपतिमा पनि गएका थियौँ र गुरुबाहरूलाई सायदको लागि हेरायौँ र आज चाहिँ फाइनल्ली छोरीको कान छेडौँला भन्दै सायद पनि जुरेको थियो। त्यसैले आज छोरीको चाहिँ कान छेड्छौँ। बाँदरहरू चाहिँ मजाले खेल्दै बसिरहेका थिए। आज पशुपतिमा चाहिँ हिजो अस्तिका दिनहरूभन्दा नै निकै भिड थियो। सायद धेरै राम्रो साइतहरू भएर होला, अक्षय तृतीय भएको भएर होला। यो बेला चाहिँ लक्ष्यवती रुद्री पाठ पूजा लाउन चाहिँ एकदम उपयुक्त मानिन्छ र साइतहरू पनि खासै केही हेराउनु पर्दैन भन्ने चलन पनि छ र यसै गरी आज चाहिँ हामीले छोरीको कान छेड्यौँ। कान छेड्दा चाहिँ यति नमजाले रोएँ अनि त्यही बेला मलाई चाहिँ यस्तो भोक लागिराखेको थियो। यताउता हिँडेर खाजा पनि खायौँ। छोरी चाहिँ सुती। खाजा खाएर घर आयौँ र घर आएपछि एउटा टिकटक त बनाउनै पर्यो भनेर हामीले चाहिँ एउटा टिकटक बनायौँ। पुरा भिडियो हेरिदिनु भएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। सधैँ माया र साथ सपोर्ट गरिदिनु होला।